यो भिडियो लेक्चरमा हामी सेल अर्गेनेल र तिनीहरूको फंक्सनको बारेमा बुझ्नेछौँ। सो सेलको अर्गेनेल भन्दाखेरि बेसिकली तीनटा पार्टहरू सेलको हुन्छ, सेल मेम्ब्रेन, साइटोप्लाज्म एन्ड न्युक्लियस। र साइटोप्लाज्ममा मोस्ट अफली माइक्रो अर्गेनेलहरू हुन्छ सेलको, जुन अर्गेनेलहरूले पर्टिकुलरली अलग अलग फंक्सनहरू परफर्म गरेको हुन्छ। कुनै निश्चित कामको लागि एउटा अर्गेनेल रिस्पोन्सिबल हुन्छ। त्यो बारेमा हामी डिटेलमा यो भिडियोमा बुझ्नेछौँ। मेनली सेपको बारेमा भन्दाखेरि द सेप अफ यूक्यारियोटिक सेल भेराइज सिग्निफिकेन्टली विथ द टाइप अफ सेल। यो सेलको प्रकार अनुसार यसको आकार पनि अलग अलग हुन्छ। यूक्यारियोटिक सेलको केसमा सम कमन सेप इन्क्लुड स्फेरोइड, ओभोइड, क्युबोइडल, लेन्टिकुलर, सिलिन्ड्रिकल, फ्ल्याट, फ्युजिफर्म, डिस्कोइडल एन्ड पोलिगोनल। यति सेपमा यूक्यारियोटिक सेलहरू पाउन सकिन्छ। मेनली प्लान्ट सेलहरूको सेप फिक्स्ड हुन्छ, बट एनिमल सेलमा र अन्य सेलहरूमा डाइभर्सिटी हुन्छ सेपको आधारमा। द पार्ट्स डु दे ह्याभ विथ फङ्सन्स, वाट पार्ट्स डु दे ह्याभ विथ फङ्सन्स, के पार्टहरू हुन्छन् र के काम गर्छन् भन्ने कुरा। द टु मेजर पार्ट अफ टिपिकल यूक्यारियोटिक सेल आर द न्युक्लियस एन्ड द साइटोप्लाज्म। एउटा यूक्यारियोटिक सेलको दुईटा पार्टहरू हो, न्युक्लियस र साइटोप्लाज्म। द साइटोप्लाज्म कन्टेन्स अल अदर अर्गेनेल्स सस्पेन्डेड इन इट। साइटोप्लाज्ममा सेलका अन्य सबै अङ्गहरू हुन्छन् जसले अलग अलग कामहरू गर्छन्। गिभन बिलो आर अल द अर्गेनेल फाउन्ड इन यूक्यारियोटिक सेल। यहाँ डायग्राममा देखाउन खोजिएको छ। यी अर्गेनेलहरू सबैको बारेमा हामी एक एक गरेर बुझ्नेछौँ। आउटर मोस्ट मेम्ब्रेन, सेल मेम्ब्रेन, एन्ड देन यो साइटोप्लाज्ममा भएका जति पनि अर्गेनेलहरू छ, साइटोप्लाज्मिक मेम्ब्रेनभित्र इन्डोप्लाज्मिक रेटिकुलम, राइबोसोम, न्युक्लियस, nucleolus, न्युक्लियर मेम्ब्रेन, गोल्जी, साइटोप्लाज्म, माइटोकन्ड्रिया, क्लोरोप्लास्ट, यी सबै अर्गेनेलको बारेमा हामी बेसिक कन्सेप्ट बुझ्नेछौँ। सो मेनली सबभन्दा बाहिर कोषको सेल मेम्ब्रेन हुन्छ। इट इज अ सेमिपर्मिएबल मेम्ब्रेन द्याट सेपरेट अ सेल इनसाइड फ्रम आउटसाइड। प्लाज्मा मेम्ब्रेनले सेललाई बाहिरको इन्भाइरोमेन्ट र सेलको भित्रको इन्भाइरोमेन्टबाट छुट्याउँछ। द सेल मेम्ब्रेन इज मेड अप अफ प्रोटिन, कार्बोहाइड्रेट एन्ड फस्फोलिपिड बाइलेयर। सेल मेम्ब्रेन प्रोटिन, कार्बोहाइड्रेट र फस्फोलिपिडको दुईटा तहले मिलेर बनेको हुन्छ। द फस्फोलिपिड आर अरेन्ज्ड विथ द पोलर हाइड्रोफिलिक हेड्स फेसिङ आउटवर्ड एन्ड इनसाइड द सेल। यसको बाहिरपट्टि हाइड्रोफिलिक हेड हुन्छ। दे इन्ट्याक्ट विथ द एक्वेस इन्भाइरोमेन्ट। द नन पोलर हाइड्रोफोबिक टेल्स आर फाउन्ड बिट्विन द हेड्स द्याट रिमेन अलूफ फ्रम द वाटरी इन्भाइरोमेन्ट। सो यो बाइलेयरले बनेको प्लाज्मा मेम्ब्रेनले विभिन्न कामहरू गर्छ। यसको मेन कामहरू कन्ट्रोलिङ द इन्ट्री एन्ड एक्जिट अफ सबस्टेन्स बाई सेलेक्टिभली अलोइङ सर्टेन सबस्टेन्स टु पास थ्रु। कुन कुरा सेललाई नेसेसरी हो, चाहिने कुरा, त्यसले भित्र पठाउँछ सेल मेम्ब्रेनले, र सेलले एक्सक्रिट आउट गरेको वेस्ट प्रोडक्टलाई बाहिर पठाउने काम गर्छ। प्रोटेक्टिङ द सेल फ्रम सक एन्ड इन्जुरी, कोषलाई सक र इन्जुरी, कुनै चोटपटक लाग्नबाट बचाउँछ। allowing interaction of molecule and help in secretion, growth and division of cell। मोलिक्युलको इन्टरेक्सनमा यसले अलाउ गर्छ र सिक्रिसनमा, ग्रोथमा र सेलको डिभिजनमा यसले पार्टिसिपेट गर्छ, हेल्प गर्छ। पर्फर्मिङ सेल ट्रान्सपोर्ट, सेलमा हुने ट्रान्सपोर्टलाई सेल मेम्ब्रेनले नै पर्फर्म गर्ने हो। यो दुई तरिकाको हुन्छ। एक इनर्जी लाग्ने हुन्छ जसलाई एक्टिभ ट्रान्सपोर्ट भनिन्छ, र एक बिना इनर्जी हुने ट्रान्सपोर्ट हुन्छ। सेलको भित्रबाट बाहिर जाने कुराहरू अथवा बाहिरबाट भित्र जाने कुराहरू यदि बिना इनर्जी जान्छ भने त्यसलाई प्यासिभ ट्रान्सपोर्ट भनिन्छ। नर्मली यस्तो देखिन्छ सेल मेम्ब्रेन 3D डायग्राममा हेर्दाखेरि। यो बाइलेयर हो फस्फोलिपिडको। सो अर्को अर्गेनेल छ सेल वाल। सेल वाल एउटा नन लिभिङ पार्ट हो सेलको। यो सेल मेम्ब्रेन भन्दा बाहिर एउटा लेयर बनाएको हुन्छ, तह बनाएको हुन्छ। यसले सेललाई रिजिडनेस दिन्छ, कडापन दिन्छ र सेललाई सेप दिने काम गर्छ सेल वालले। यो प्लान्टको केसमा सेलुलोस, हेमिसेलुलोस, प्रोटिन र पेक्टिनले बनेको हुन्छ, र फन्जाइको केसमा सेलुलोस, ग्यालाक्टिन, मेनिन एन्ड क्याल्सियम कार्बोनेटले बनेको हुन्छ। संरचनागत रूपमा हेर्दाखेरि सेल वाल तीनटा भागमा विभाजन भएको हुन्छ। एउटा सबभन्दा बाहिरको लेयर हुन्छ जसलाई मिडल लेमेला पनि भनिन्छ, मेड अफ क्याल्सियम पेक्टेट, यो क्याल्सियम पेक्टेटले बनेको हुन्छ। द मिडल प्राइमरी वाल मेड अफ सेलुलोस एन्ड हेमिसेलुलोस। अर्को मिडल लेयर हुन्छ जो सेलुलोस र हेमिसेलुलोसले बनेको हुन्छ, र एउटा इनर लेयर हुन्छ जो फेरि सेलुलोस र हेमिसेलुलोसले नै बनेको हुन्छ, सिमिलर कम्पोजिसन टु द मिडल लेमेला।
इट इज अब्सेन्ट इन एनिमल सेल, सेल वाल एनिमल सेलहरूमा अब्सेन्ट हुन्छ। यसको महत्त्वपूर्ण काम भनेको यसले कोषलाई सेप दिने काम गर्छ, प्रोभाइडिङ सेप टु द सेल, हेल्पिङ इन द सेल टु सेल इन्टरेक्सन, सेल टु सेललाई इन्टरेक्सन गर्न यसले मद्दत गर्छ, कोषलाई सेप दिन्छ र कोषमा हुने बाहिरबाट हुने क्षतिलाई यसले बचाउने काम गर्छ, यसले प्रोटेक्सनको काम गर्छ, प्रोटेक्सन द सेल फ्रम एक्सटर्नल इन्जुरी एन्ड सक। अर्को महत्त्वपूर्ण अर्गेनल छ न्युक्लियस। यो युनिक हुन जान्छ युक्यारियोटिक सेलमा, किनकि युक्यारियोटिक सेलमा दुईटा तहले ढाकिएको न्युक्लियस पाउँछ। इट इज डबल मेम्ब्रेन बाउन्ड अर्गेनेल द्याट कन्टेन अल जेनेटिक इन्फर्मेसन अफ द सेल। यो दुईटा मेम्ब्रेनले ढाकिएको एउटा सेन्ट्रलमा पाउने अर्गेनेल हो, जसले जीवमा पाउने सम्पूर्ण आनुवंशिक पदार्थहरू राखेको हुन्छ। इट इज मोस्ट प्रोमिनेन्ट एन्ड इसेन्सियल पार्ट कल्ड द ब्रेन अफ सेल। यो सबभन्दा महत्त्वपूर्ण पार्ट हो कोषको र यसलाई ब्रेन अफ सेल, कोषको मस्तिष्क भनिन्छ। दे आर फाउन्ड इन अल युक्यारियोटिक सेल एक्सेप्ट फर रेड ब्लड सेल्स इन एनिमल एन्ड सिभ सेल्स इन प्लान्ट। युक्यारियोटिक सेलहरू हुन्छ नि, तिनीहरूमा सबै युक्यारियोटिक सेलहरूमा न्युक्लियस पाउँछ क्या, तर आरबिसीहरूमा फेरि क्यामल एउटा यस्तो एनिमल हो जसको आरबिसीमा न्युक्लियस पाउँछ, त्यो एक्सेप्सनल केस हो। क्यामल बाहेक सबै एनिमलको आरबिसीमा न्युक्लियस हुँदैन र प्लान्टको सिभ सेलमा न्युक्लियस हुँदैन। न्युक्लियर एज अ 4 मेन पार्ट, यसको 4वटा महत्त्वपूर्ण भाग हुन्छ। न्युक्लियर इन्भेलप, यसलाई न्युक्लियर मेम्ब्रेन पनि भनिन्छ। यसले त्यो न्युक्लियसलाई चारैतिरबाट बन्ड गरेको हुन्छ, ढाकेको हुन्छ। त्योभन्दा भित्र एउटा फ्लुइड पाउँछ, त्यो फ्लुइडलाई न्युक्लियोप्लाज्म भनिन्छ र सेन्टरमा एउटा डेन्स मेटेरियल पाउँछ, त्यसलाई न्युक्लियोलस भनिन्छ र क्रोमाटिन फाइबरहरू पाउँछ, क्रोमाटिन त्यो नै जेनेटिक मेटेरियल हो। र यसको काम हेर्दाखेरि स्टोरिङ जेनेटिक इन्फर्मेसन एज डिएनए द्याट इज नेसेसरी फर द डेभलपमेन्ट एन्ड सेल रिप्रोडक्सन। न्युक्लियसले आनुवंशिक पदार्थहरूलाई स्टोर गरेर राख्छ डिएनएको फर्ममा, जो कोषको विकास र कोष विभाजनको लागि महत्त्वपूर्ण हुन्छ। कोषबाट नयाँ कोष बन्नु पर्यो, न्युक्लियस इज रिस्पोन्सिबल। डेभलपमेन्ट अफ सेल, द न्युक्लियस इज रिस्पोन्सिबल। कन्टेनिङ इन्फर्मेसन फर प्रोटिन सिन्थेसिस, प्रोटिन संश्लेषण गर्नुको लागि पनि यसमा जानकारीहरू हुन्छ। एन्ड अदर सेलुलर फङ्सन्स, र कोषका सम्पूर्ण क्रियाकलापहरू न्युक्लियसले नै नियन्त्रित गर्छ। यो 3D डायग्राममा हेर्न सकिन्छ। यहाँ पोरहरू हुन्छ जसलाई हामी न्युक्लियर पोर भन्छौँ। न्युक्लियर पोरबाट यसलाई चाहिने कुराहरू न्युक्लियसभित्र जाने र नचाहिने कुराहरू न्युक्लियस भित्रबाट साइटोप्लाज्ममा आउने हुन्छ र यसमा राइबोजोमहरू लागेका हुन्छन् न्युक्लियसमा। न्युक्लियर इन्भेलपले न्युक्लियसलाई कभर गरेको हुन्छ, ढाकेको हुन्छ, एन्ड भित्रको फ्लुइडलाई न्युक्लियोप्लाज्म भनिन्छ। यहाँ थ्रेड लाइक स्ट्रक्चरहरूलाई क्रोमाटिन भनिन्छ र सेन्टरमा एउटा डेन्स मेटेरियल छ, त्यसलाई न्युक्लियोलस भनेर भनिन्छ। अर्को अर्गेनेल छ माइटोकन्ड्रिया, एन ओभल सेप्ड स्ट्रक्चर। इट इज बाउन्डेड बाई 2 मेम्ब्रेन। यो पनि दुईटा झिल्लीले ढाकिएको हुन्छ। द आउटर एन्ड इनर मेम्ब्रेन डिभाइड द माइटोकन्ड्रियल ल्युमेन इन्टु 2 कम्पार्टमेन्ट। एउटा बाहिरको लेयर हुन्छ, एउटा भित्रको लेयर, दुईटैले माइटोकन्ड्रियल ल्युमेनलाई दुईटा कम्पार्टमेन्टमा छुट्याएको हुन्छ। द आउटर मेम्ब्रेन सराउन्ड द अर्गेनेल, बाहिरको लेयरले अर्गेनेललाई सराउन्ड गर्छ। व्हाइल इनर मेम्ब्रेन इज सेमी पर्मेबल द्याट फर्म्स फोल्ड कल्ड क्रिस्टी। बाहिरको मेम्ब्रेनले त्यो माइटोकन्ड्रियालाई कभर गरेको हुन्छ, जबकि भित्रको मेम्ब्रेनले त्यो सेमी पर्मेबल नेचरको हुन्छ, त्यसले फोल्डहरू बनाएको हुन्छ, तिनीहरूलाई क्रिस्टी भनिन्छ। द रिजन विदिन द इनर मेम्ब्रेन इज कल्ड द म्याट्रिक्स, र भित्रको लेयर पाउने ठाउँलाई म्याट्रिक्स भनिन्छ। एन्ड बिट्विन द 2 मेम्ब्रेन इज कल्ड द इन्टर मेम्ब्रेन स्पेस। दुईटा मेम्ब्रेनको बिचको लेयरलाई इन्टर मेम्ब्रेन स्पेस भनिन्छ। माइटोकन्ड्रिया कन्टेन्स डिएनए, आरएनए एन्ड अदर कम्पोनेन्ट रिक्वायर फर प्रोटिन सिन्थेसिस। प्रोटिन सिन्थेसिसको लागि जरुरी चाहिने कुराहरू डिएनए, आरएनए माइटोकन्ड्रियामा पाउँछ। यसको महत्त्वपूर्ण काम भनेको प्रोड्युसिङ इनर्जी बाई रेस्पाइरेसन भनिन्छ, एन्ड स्टोर दिस इनर्जी इन द फर्म अफ एटिपी। एटिपीको रूपमा उसले स्टोर गर्छ, एडिनोसिन ट्राइफस्फेट, दस कल्ड द इनर्जी करेन्सी। त्यही भएर यसलाई इनर्जी करेन्सी पनि भनिन्छ र पावर हाउस अफ द सेल पनि भनिन्छ। रेगुलेटिङ सेल मेटाबोलिज्म, सेलको मेटाबोलिज्मलाई रेगुलेट गर्ने काम माइटोकन्ड्रियाले गर्छ। पर्फर्मिङ प्रोटिन सिन्थेसिस फर इट्स सेल्फ, आफ्नै लागि पनि प्रोटिन संश्लेषण गर्ने काम माइटोकन्ड्रियाले गर्छ। यो स्ट्रक्चर हेर्न सकिन्छ। यो बाहिरको आउटर मेम्ब्रेन, यो बाहिरको आउटर मेम्ब्रेनले माइटोकन्ड्रियालाई कभर गरेको छ, एन्ड
देन भित्रको लेयरले यो फोल्डहरू बनाएको छ। यी फोल्डहरूलाई क्रिस्टी भनेको छ। यो क्रिस्टी पाउने ठाउँलाई म्याट्रिक्स भनिएको छ यहाँ। र यसमा डिएनएहरू पनि पाउँछ र माइटोकन्ड्रियामा राइबोजोमहरू पनि पाउँछ। र यो दुईटा मेम्ब्रेन बीचको लेयरलाई ग्यापलाई इन्टर मेम्ब्रेन स्पेस भनेर यहाँ भनिन्छ। अर्को सेल अर्गेनेल हो एन्डोप्लाज्मिक रेटिकुलम। यो साइटोप्लाज्ममा पाउँछ। इट इज अ स्मल नेटवर्क अफ ट्युबुलर स्ट्रक्चर। यो ट्युबुलर स्ट्रक्चरहरूको एउटा संरचना हो। इट इज डिभाइडेड द सेल साइटोप्लाज्म इन्टु टू पार्ट्स। यसले सेलको साइटोप्लाज्मलाई दुईटा भागमा विभाजन गरेको हुन्छ, ल्युमिनल एन्ड साइटोप्लाज्म। दे आर अफ टू टाइप्स। यो दुई प्रकारको हुन्छ। एकलाई स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम भनिन्छ, जसमा राइबोजोमहरू हुन्छन्, जसमा राइबोजोमहरू हुँदैनन्, त्यसलाई स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम भनिन्छ। र अर्को जसमा राइबोजोमहरू पाउँछ, यहाँ यो डटेड स्ट्रक्चरहरू राइबोजोमहरू पाएको छ, यसलाई रफ एन्डोप्लाज्मिक रेटिकुलम अथवा आरइआर भनिन्छ। यसको महत्त्वपूर्ण काम भनेको लिपिडहरूको सिन्थेसिस गर्ने हो, क्यारिङ आउट प्रोटिन फोल्डिङ एन्ड ट्रान्सपोर्टिङ देम टु गोल्जी एपरेटस। प्रोटिन फोल्डिङहरूलाई ट्रान्सपोर्ट गर्छ यसले गोल्जी एपरेटससम्म एसइआरले। र पर्फर्मिङ प्रोटिन सिन्थेसिस, रफ एन्डोप्लाज्मिक रेटिकुलमले प्रोटिन सिन्थेसिस गर्छ। अर्को सेल अर्गेनेल छ राइबोजोम। स्ट्रक्चर नट बाउन्डेड बाई मेम्ब्रेन। यसमा मेम्ब्रेन हुँदैन। दे आर मेड अफ राइबोन्युक्लिक एसिड, आरएनए एन्ड प्रोटिन। र राइबोजोमहरू आरएनए र प्रोटिनले मिलेर बनेका हुन्छन्। युक्यारियोटिकहरूमा 80S टाइपको हुन्छ, विथ 60S लार्ज सब युनिट एन्ड 40S स्मल सब युनिटले मिलेर 80S राइबोजोम हुन्छ युक्यारियोटिकमा। इट हेज अ साइज अफ बिट्विन 25 to 30 नैनोमिटर। यसको महत्त्वपूर्ण काम भनेको प्रोटिन सिन्थेसिस गर्ने हो, पोलिपेप्टाइड सिन्थेसिस गर्ने हो। र अर्को सेल अर्गेनेल छ लाइसोसोम। यसलाई सुसाइडल ब्याग अफ सेल पनि भनिन्छ। मेम्ब्रेन बोन्ड अर्गेनेल फर्मड इन गोल्जी एपरेटस। यो गोल्जी एपरेटसमा बन्द छ। यसमा अर्गेनेल मेम्ब्रेन हुन्छ। दे कन्टेन रिच हाइड्रोलाइटिक एन्जाइम। यसमा हाइड्रोलाइटिक एन्जाइमहरू हुन्छ, सच एज लाइपेज, प्रोटिएजेज, पेप्टिडेजेज। लाइसोसोम आर दस कल्ड सुसाइडल ब्याग। यी एन्जाइमहरूले गर्दाखेरि यसलाई सुसाइडल ब्याग भनिन्छ। डाइजेस्टिभ लिपिड्स, यसको महत्त्वपूर्ण काम भनेको डाइजेस्टिभ लिपिड्स, प्रोटिन, कार्बोहाइड्रेट, न्युक्लिक एसिड, यी कुराहरूको डाइजेसन गर्ने गर्छ। लिपिडहरूको, प्रोटिनहरूको, कार्बोहाइड्रेटहरूको, उनीहरूलाई ब्रेकडाउन गर्नमा हेल्प गर्छ लाइसोसोमले। र कुनै फरेन पार्टिकलहरू सेलभित्र छिर्यो है, कुनै ब्याक्टेरिया भाइरस यदि छिर्यो सेलभित्र भने त्यसलाई उसले मार्ने गर्छ। फेगोसाइटोसिस प्रोसेसद्वारा उसले मार्ने गर्छ। प्रिभेन्टिङ द इन्ट्री अफ फरेन पार्टिकल सच एज ब्याक्टेरिया एन्ड भाइरसेस एन्ड डिस्ट्रोइङ देम वान्स दे इन्टर द सेल थ्रु फेगोसाइटोसिस। फेगोसाइटोसिस प्रोसेसद्वारा सेलभित्र आएका माइक्रो अर्गानिजमहरू जो सेलको लागि हार्मफुल छ तिनीहरूलाई किल गर्ने काम गर्छ। र अर्को केस, यदि कुनै इन्जुरीमा सेल ड्यामेज भएको छ भने यो सेललाई नै किल गर्ने काम गर्छ, डिस्ट्रोय गरिदिने काम गर्छ। बर्निङ केसमा, इन्जुरिङ केसमा, कटिङ केसमा, सो अन। सो राइबोजोम स्ट्रक्चर हेर्न सकिन्छ यहाँ एन्डोप्लाज्मिक रेटिकुलममा लागेको, र साइटोप्लाज्ममा पनि फ्रीमा पाउँछ यहाँ राइबोजोम। एन्ड लाइसोसोम एउटा लेयरले बनेको छ लिपिड, यो भित्र हाइड्रोलाइटिक एन्जाइमहरू छ, मेम्ब्रेन भित्र छ। अर्को सेल अर्गेनेल हो गोल्जी एपराटस। मेड अफ मेनी फ्ल्याट डिस्क सेप्ड स्ट्रक्चर कल्ड सिस्टर्ने। सानो सानो फोल्डिङ भएको स्ट्रक्चरले बन्या हुन्छ जसलाई सिस्टर्ने भनिन्छ। सिस्टर्ने भनिन्छ यी फोल्डहरूलाई। इट इज फाउन्ड इन मेनी युक्यारियोटिक सेल एक्सेप्ट ह्युमन रेड ब्लड सेल एन्ड सिभ सेल अफ प्लान्ट। यो सबै युक्यारियोटिक सेलहरूमा पाउँछ, मानिसको आरबिसी र प्लान्टको सिभ ट्युबमा पाउँदैन। अर्को न्युक्लियस पनि थिएन त्यहाँ। द सिस्टर्ने आर अरेन्ज्ड कन्सेन्ट्रिकली इन प्यारलल टु द न्युक्लियस। यिनीहरू न्युक्लियसतिर खाँदिएका हुन्छन्, फोल्ड भएका हुन्छन्। इट हेज अ सिस फर्मिङ फेस एन्ड फेसेस टु सेल मेम्ब्रेन एन्ड द ट्रान्स म्याचुरिङ फेस टु द न्युक्लियस। यसको एक छेउ न्युक्लियसतिर हुन्छ र अर्को छेउ ट्रान्स फेस यो सेल मेम्ब्रेनतिर हुन्छ, ट्रान्स फेस, र सिस फेस न्युक्लियसतिर हुन्छ। यसको मेजर फङ्सन भनेको प्याकेजिङ मेटेरियल विदिन द सेल, मेटेरियलहरूलाई प्याकेजिङ गर्ने काम गर्छ। मोडिफाइङ एन्ड म्याचुरिङ अफ प्रोटिन, प्रोटिनलाई म्याच्युर गर्ने काम गर्छ। प्रोड्युसिङ ग्लाइकोप्रोटिन, प्रोटिन एन्ड कार्बोहाइड्रेटलाई मिलाएर ग्लाइकोप्रोटिन बनाउने काम गर्छ। एन्ड ग्लाइकोलिपिड, लिपिड र कार्बोहाइड्रेटलाई मिलाएर ग्लाइकोलिपिड बनाउने काम गर्छ।
प्रोटिन र कार्बोहाइड्रेटलाई मिलाएर ग्लाइकोप्रोटिन बनाउने काम गर्छ भने लिपिड र कार्बोहाइड्रेटलाई मिलाएर ग्लाइकोलिपिड बनाउने काम गर्छ गोल्जी एपरेटसले। अर्को सेल अर्गेनल हो पेरोक्सिसोम। सिंगल मेम्ब्रेन बॉन्ड स्मल राउन्ड शेप्ड स्ट्रक्चर। यो एक मात्र झिल्लीले ढाकिएको गोल गोल संरचनाको एउटा सानो संरचना हो। दे कन्टेन डाइजेस्टिभ एन्ड अक्सिडेटिभ एन्जाइम। यसमा एन्जाइमहरू हुन्छ डाइजेसन र अक्सिडेसन गर्नुको लागि। पेरोक्सिसोम आर ग्रुप अफ हेटेरोजिनस अर्गेनेल्स एन्ड द प्रेजेन्स अफ मार्कर एन्जाइम्स डिस्टिङ्ग्विसिङ देम फ्रम आउटर्स। यसको फङ्सन डिटक्सिफाइङ पोइजन इनसाइड द बडी थ्रु भेरियस अक्सिडेसन रिएक्सन। एनिमलहरूको केसमा यदि बडीभित्र कुनै पोइजन आयो भने यसले एकदम डिटेक्ट गर्ने काम गर्छ, त्यसलाई डिटक्सिफाइङ गर्छ, त्यसको असर कम गर्छ त्यो विषको। फ्यासिलिटिङ इन फोटोसिन्थेसिस एन्ड सीड जर्मिनेसन इन प्लान्ट। प्लान्टको केसमा फोटोसिन्थेसिस र बिउ उम्रिने प्रक्रिया हुन्छ नि सीड जर्मिनेसन, त्यसमा हेल्प गर्छ। कन्भर्टिङ स्टोर्ड फ्याट इन्टु सुगर। प्लान्टको केसमा फ्याटलाई सुगरमा कन्भर्टिङ स्टोर्ड फ्याट्स इन्टु सुगर्स। स्टोर्ड फ्याटलाई सुगरमा कन्भर्ट गर्ने काम गर्छ प्लान्टको केसमा। हेल्पिङ इन मेटाबोलिज्म, प्याथोजन डिफेन्स एन्ड स्ट्रेस रिस्पोन्स इन प्लान्ट। प्लान्टको केसमा यसले मेटाबोलिज्म पनि गर्छ, प्याथोजनहरूलाई डिफेन्स गर्ने काम पनि गर्छ एन्ड स्ट्रेस रिस्पोन्स पनि गर्ने काम गर्छ पेरोक्सिसोमले। यसको स्ट्रक्चर हामी हेर्न सक्छौँ। पेरोक्सिसोम क्लोरोप्लास्टको नियरबाई हुन्छ। अर्को स्ट्रक्चर छ प्लास्टिड। यो प्लान्ट सेलहरूमा मात्र पाउँछ। डबल मेम्ब्रेन बन्ड अर्गेनेल फाउन्ड ओन्ली इन प्लान्ट्स। यो दुईटा झिल्लीले ढाकिएको अर्गेनेल हो यो पनि। यो प्लान्ट सेलमा मात्र पाउँछ। बेस्ड अन द टाइप अफ पिगमेन्ट प्रेजेन्ट, तिनीहरूमा उपस्थित भएको पिगमेन्टको आधारमा दे आर 3 टाइप। मैले 3 टाइप मात्र यहाँ क्लासिफाई गरेको छु। क्रोमोप्लास्ट, क्लोरोप्लास्ट एन्ड ल्युकोप्लास्ट। क्लोरोप्लास्टमा ग्रीन पिगमेन्ट हुन्छ, क्रोमोप्लास्टमा ग्रीन क्यारोटिन हुन्छ र ल्युकोप्लास्टमा कुनै पिगमेन्ट हुँदैन। इट मिन्स यसमा कुनै कलर हुँदैन। क्लोरोप्लास्टमा क्लोरोफिल पिगमेन्टले गर्दाखेरि बिरुवाहरूमा आउने ग्रीन कलर त्यसैको कारणले हो र क्रोमोप्लास्टमा डिफ्रेन्ट कलरहरू आउँछ डिफ्रेन्ट पिगमेन्टले गर्दाखेरि। जस्तै डिफ्रेन्ट कलरको फ्लावरहरू हुन्छ र फ्रुटहरू पाकिसकेपछि जो कलर आउँछ त्यो क्रोमोप्लास्टले गर्दाखेरि आउने हो। यसको मेन काम भनेको हेल्पिङ टु परफर्म फोटोसिन्थेसिस। क्लोरोप्लास्टको मेन कामै फोटोसिन्थेसिस गराउने हो। इम्पार्टिङ फ्लावर एन्ड फ्रुट इट्स येलो, रेड अर अरेन्ज कलर। र अर्को काम भनेको प्लास्टिडको फ्रुटहरूलाई राइपन भइसकेपछि कसैलाई पहेँलो, कसैलाई रातो, कसैलाई अरेन्ज बनाउन यसले हेल्प गर्छ। अर्को स्टोरिङ कार्बोहाइड्रेट, एमाइलोप्लास्ट, ओइल एन्ड फ्याट, एलेयोप्लास्ट एन्ड प्रोटिन, एलेरियोप्लास्ट। यो गरेर यति प्रकारका प्लास्टिडहरू हुन्छन्। यिनीहरूले अलग अलग फङ्सनहरू परफर्म गर्ने काम गर्दछन्। अर्को सेल अर्गेनेल हो साइटोस्केलेटन। अ नेटवर्क अफ फिलामेन्ट प्रेजेन्ट इन सेल साइटोप्लाज्म। सेलको साइटोप्लाज्ममा फिलामेन्ट जस्ता संरचना भएको एउटा नेटवर्क हो साइटोस्केलेटन। द साइटोस्केलेटन इज 3 टाइप। 3 प्रकारको हुन्छ। माइक्रोट्युब्युल, माइक्रोफिलामेन्ट एन्ड इन्टरमिडिएट फिलामेन्ट। 3 प्रकारको फिलामेन्टहरू छ। माइक्रोट्युब्युल, माइक्रोफिलामेन्ट एन्ड इन्टरमिडिएट फिलामेन्ट। यसले के काम गर्छ भन्दाखेरि प्रोभाइडिङ मेकानिकल सपोर्ट टु द सेल। यसले कोषलाई मेकानिकल सपोर्ट दिन्छ। मेन्टेनिङ सेल सेप, सेलको सेपलाई मेन्टेन गर्न काम गर्छ। हेल्पिङ इन सेलुलर मोटिलिटी, र सेललाई मोटिलिटी गर्न पनि यसले हेल्प गर्छ। अर्को सेल अर्गेनेल हो सिलिया एन्ड फ्लेजेला। सिलिया आर सर्ट हेयर लाइक स्ट्रक्चर द्याट कभर्स द सेल इन्टायर सर्फेस। यदि कोषको बाहिरको सतहमा कपाल जस्ता साना साना संरचनाहरू छन् जस्तै प्यारामिसियममा भनेपछि त्यसलाई सिलिया भनिन्छ। सिलियाले सिलियरी मुभमेन्ट गर्छ भन्दाखेरि मुभ फ्रम वान प्लेस टु अनदर प्लेस मुभमेन्टमा हेल्प गर्छ। फ्लेजेला आर लङ ट्युब लाइक स्ट्रक्चर। फ्लेजेला एउटा लामो ट्युब जस्तो संरचना हो, पुच्छर जस्तो संरचना द्याट आर प्रेजेन्ट एट वान एन्ड अफ द सेल। कोषको एक छोरमा हुन्छ। दे आर कम्पोज्ड अफ माइक्रोट्युब्युल, र यिनीहरू माइक्रोट्युब्युलले बनेका हुन्छन्। ह्युमनको केसमा स्पर्म सेलमा मात्र फ्लेजेला हुन्छ, अरू सेलहरूमा फ्लेजेला हुँदैन। यसको फङ्सन पर्फर्मिङ रोइङ मुभमेन्ट सिलिया एन्ड पर्फर्मिङ डाउन मुभमेन्ट फ्लेजेला। सो मेनली यिनीहरूको काम भनेको सिलिया र फ्लेजेलाको लोकोमोसन गर्ने हो, टु मुभ फ्रम द वान प्लेस टु अनदर प्लेस यसको काम हो। साइटोस्केलेटन यो माइक्रोट्युब्युल,
माइक्रोफिलामेन्ट एन्ड इन्टरमिडिएट फिलामेन्ट डायग्राममा हेर्न सकिन्छ। अर्को सेल अर्गेनेल हो भ्याक्युल्स एन्ड भेसिकल। भ्याक्युल आर फाउन्ड सेन्ट्रली इन प्लान्ट। प्लान्टको केसमा भ्याक्युल सेन्टरमा पाउँछ र ठुलो पाउँछ, मेकिङ अप अलमोस्ट 30 to 80% अफ टोटल प्लान्ट सेल भोल्युम। यो टोटल सेलको 30 देखि 80% सम्मको साइज यसले ओगेट्छ। प्लान्टको केसमा ठुलो हुन्छ र सेन्ट्रलमा हुन्छ प्लान्टको केसमा। इट इज अ लार्जेस्ट अर्गेनेल इन अ प्लान्ट सेल। प्लान्ट सेलमा यो सबभन्दा ठुलो अर्गेनेल हो भ्याक्युल। फिल्ड विथ फ्लुइड, यसमा फ्लुइडहरू भरिया हुन्छ, आयोनहरू, एन्जाइम एन्ड अदर मोलिक्युल, कसलाई चाहिने जरुरी मोलिक्युलहरू यसमा फिलअप भएको हुन्छ। इन एनिमल सेल दे आर स्मल इन साइज कम्पेयर टु प्लान्ट सेल। प्लान्ट सेलको तुलनामा एनिमल सेलमा भ्याक्युलहरू साना हुन्छन् र धेरै हुन्छन्। प्लान्ट सेलमा एउटा हुन्छ, सेन्ट्रलमा हुन्छ, ठुलो हुन्छ, एन्ड एनिमल सेलमा साना साना हुन्छन् र धेरै हुन्छन्। भेसिकल आर मेम्ब्रेन बन्ड स्याक। भेसिकल मेम्ब्रेनले बन्ड भएको एउटा स्याक हो द्याट क्यान फ्युज विथ द सेल मेम्ब्रेन अर अदर मेम्ब्रेन सिस्टम विदिन द सेल। जो भेसिकल सेल मेम्ब्रेन अथवा अरू अर्गेनेलहरूको मेम्ब्रेनसँग फ्युज हुने काम गर्छ। यसको मेजर काम भनेको मेन्टेनिङ टर्जिडिटी अफ सेल हो। सेलको टर्जिडिटी भन्दाखेरि सेलले यदि कुनै फ्लुइडलाई स्वेल अप गर्यो र स्वेलिङ भयो, त्यो साइजमा इन्क्रिज भयो बिकज अफ त्यसले बढी लिक्विड एब्जर्प्सन गर्यो भने त्यसलाई टर्जिडिटी भन्छ। त्यो एकदम बढी गर्यो भने पनि सेललाई हानिकारक हुन्छ, एकदम कम गर्यो भने पनि त्यहाँ फ्लुइड कम हुन्छ र सेल डाइ हुने काम हुन्छ। सो भ्याक्युलले टर्जिडिटी मेन्टेन गर्छ, सेलभित्रको फ्लुइडलाई मेन्टेन गर्ने काम गर्छ। ट्रान्सपोर्टिङ आयोन मोलिक्युल इन एन्ड आउट अफ द सेल थ्रु इन्डोसाइटोसिस एन्ड एक्जोसाइटोसिस रेस्पेक्टिभली। आयोन र मोलिक्युलहरूलाई भित्र र बाहिर पठाउने काम गर्छ। भित्र पठाउने इन्डोसाइटोसिस र बाहिर पठाउने एक्जोसाइटोसिस प्रोसेसद्वारा। स्टोरिङ अफ रिजर्भ फुड, वाटर एन्ड वेस्ट, र यसले रिजर्भ फुड सञ्चित खानालाई, पानीलाई र बेकार पदार्थलाई स्टोर गर्ने काम गर्छ र पर्टिकुलरली जुन जहाँ चाहियो त्यहाँ सप्लाई गर्ने काम पनि गर्छ भ्याक्युलले। अर्को अर्गेनेल हो सेन्ट्रोसोम। सेन्ट्रोसोम लोकेटेड ओन्ली इन एनिमल सेल। अब सेन्ट्रोसोम एनिमल सेलमा मात्र पाउँछ, एनिमल सेल बाहेक अरू सेलमा पाउँदैन। इट इज द माइक्रोट्युबल अर्गनाइजिङ सेन्टर। यो माइक्रोट्युब्युलको एउटा संरचित संरचना हो। इट कन्टेन अ पेयर अफ सेन्ट्रियोल द्याट लाई परपेन्डिकुलर टु इच अदर। यसमा एउटा पेयर पाउँछ सेन्ट्रियोलको जो एकअर्काभन्दा विपरीत हुन्छन्। इच सेन्ट्रियोल इज सिलिन्ड्रिकल एन्ड कम्प्राइज्ड अफ 9 माइक्रोट्युब्युल ट्रिप्लेट। एक सेन्ट्रियोल सिलिन्ड्रिकल हुन्छ र एकमा 9 वटा माइक्रोट्युब्युलहरू हुन्छ। यसको महत्त्वपूर्ण काम भनेको कोष विभाजनमा यसले हेल्प गर्छ, सेलको डिभिजनमा यसले हेल्प गर्छ। सो अहिलेसम्म जति पनि अर्गेनेलहरू हामीले ब्रिफमा बुझ्यौँ त्यो डायग्राम, यो सेलको अर्गेनेलहरू मेनली युक्यारियोटिक सेलको अर्गेनेलहरू, किनकि प्रोक्यारियोटिकमा त धेरै जसो सेल अर्गेनेलहरू पाउँदैन। सो युक्यारियोटिकको सेल अर्गेनेलहरूको ब्रिफ इन्फर्मेसन मैले यो भिडियोमा राखेको छु। प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने मैले अर्को भिडियोमा कुरा गरेको छु, त्यो भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिन्छु। सो हेर्नु होला है त। सो किप लर्निङ है। थ्याङ्क यू।